हेलो नमस्ते। आज म हजुरलाई संयोजकहरू भन्ने एपिसोड लिएर आएको छु। आशा छ हजुरले दुईवटा सेन्टेन्सलाई जोड्दाखेरि कसरी जोड्ने हैन, दुई वा दुईभन्दा बढी शब्द वा वाक्यहरू जोड्न प्रयोग गरिने शब्द वा शब्द समूहलाई के भनिन्छ र यो कसरी जोडिन्छ हैन, यसमा खास गरी संयोजकहरू कुनलाई संयोजक भन्ने बारेमा आज म विस्तृत छलफल गर्दैछु र आशा छ यस टपिकले हजुरलाई पक्कै पनि सहयोग गर्नेछ र यसको बारेमा जान्नको लागि हजुरले यो भिडियोको अन्त्यसम्म हेर्नुहोला। र हजुरलाई एउटा हाम्रो के विनम्र अनुरोध छ भने यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने कृपया यसलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसले गर्दा हामीले अपलोड गर्ने सबै भिडियोहरू हजुरहरूले अनिवार्य हेर्न सक्नुहुनेछ। र आजको हाम्रो विषय छ कन्जक्सन। यो विषय अलिकति हजुरलाई लामो लाग्न सक्छ किनभने म एउटै भिडियोमा सबै कन्जक्सनहरू समेट्ने प्रयास गर्दैछु र आशा छ यसले हजुरलाई पक्कै पनि सहयोग गर्नेछ। कन्जक्सन दुई वा दुईभन्दा बढी शब्द वा वाक्यहरू जोड्न हैन, दुई वा दुईभन्दा बढी शब्द वा वाक्यहरू जोड्न प्रयोग गरिने शब्द वा शब्द समूहलाई संयोजक भनिन्छ हैन। जस्तै अ कन्जक्सन इज अ वर्ड अर अ फ्रेज व्हिच इज युज्ड टु जोइन वर्ड अर सेन्टेन्स हैन। यिनीहरूलाई कन्जक्सन पनि भनिन्छ। यिनीहरूलाई कन्जक्सन त भयो, यिनीहरूलाई कनेक्टिभ पनि भनिन्छ है, कनेक्टिभ भनिन्छ। यस्ता कन्जक्सनहरूलाई हरूको मद्दतबाट दुई वा दुईभन्दा बढी शब्दहरू जोडेर एउटै सम्बन्ध देखाउन सकिन्छ। त्यस्ता ससाना धेरै सरल वाक्यहरूलाई जोड्ने एउटै वाक्य बनाउन पनि सकिन्छ। यस्ता कन्जक्सनहरू अनगिन्ती छन्, धेरै छन्। जस्तै एन्ड, फर, बट, अर हैन, आइदर अर, नाइदर नट, थट, अल्दो, नट अर नट, टिल, अनटिल, आफ्टर, before, however, therefore, because of, unless, is, when, where, while, since, lest, हैन, how, that, if, which, what, otherwise, यिनीहरू। खास गरी यिनीहरूलाई संयोजकहरूको क्षेत्र धेरै व्यापक छ है। ती व्यापक क्षेत्रहरूलाई हामी छलफल गर्दैछौँ र आशा छ हजुरलाई पक्कै पनि यसले सहयोग गर्नेछ। र यसको नेपाली र म अन्त्यमा यिनीहरूको सबैको नेपाली पनि भनिदिने छु हैन। त्यसको लागि हजुरले यो भिडियोको अन्त्यसम्म हेर्नुहोला र यिनीहरूको सेन्टेन्स कसरी बनाउन सकिन्छ र सेन्टेन्सलाई कसरी व्यावहारिक रूपमा हामी बोल्न सक्छौँ भन्ने भने अन्त्यमा पनि म एकचोटि यिनीहरूलाई सबैलाई नेपालीमा भन्ने छु र अन्त्यमा हजुरलाई एकचोटि समरी रिक्याप भनिदिन्छ र बीचमा पनि मैले हजुरले नबुझेका हैन, नबुझ्ने तरिकाका सेन्टेन्सहरूलाई फेरि दोहोऱ्याइ भन्ने छु। त्यसको लागि हजुरले यो भिडियोको अन्त्यसम्म चाहिँ हेर्नुपर्नेछ। ल हेर्नु होला है। कनेक्टिभलाई कन्जक्सन पनि भनिन्छ। द कनेक्टिभ आर वर्ड अर फ्रेज द्याट जोइन टु वर्ड अर क्लज हैन, द्याट जोइन टु वर्ड अर क्लज हैन। दुईवटा शब्द समूह दुई वा दुईभन्दा बढी शब्द वा वाक्यहरू जोड्न प्रयोग गरिने शब्द वा शब्द समूहलाई संयोजक भनिन्छ अथवा कनेक्टिभ भनिन्छ। दुई वा दुईभन्दा बढी शब्दहरू जोडेर एउटै सम्बन्ध देखाउन सकिन्छ। जस्तै हेर्नुहोस् त, बिकज, एज, सिन्स, फर, बिकज अफ, देयरफोर, सो, रिजन, रिजल्ट हैन, यीहरू। अब जस्तै हामीले सेन्टेन्समा जोड्छौँ। अब यिनीहरूलाई खास गरी म सर्व हजुरलाई एकचोटि नेपालीमा भनिदिन्छु, हजुरले टिप्दै जानु होला। एन्ड एन्ड भनेको र, अनि एफआर फर भनेको निम्ति, एफआर फर भनेको निम्ति, बियुटी बर्ड भनेको तर, बियुटी बर्ड भनेको तर, ओआर अर भनेको कि अथवा आइदर अर, इआइटिएचएल आइदर ओआर अर भनेको कि त, नाइदर नर भनेको न त न, थट टिएचयुजिएस थट भनेको यद्यपि, तैपनि,
तथापि, हो, तापनि, अल्दो भनेको यद्यपि हैन, पनि, तापनि, नट भनेको नन, टिल भनेको सम्म, अन्टिल भनेको पनि सम्म, नभएसम्म भनेको, आफ्टर भनेको पछि, पश्चात, बिफोर भनेको अघि, हाउएभर भनेको तथापि, जे भए पनि, हाउएभर भनेको जे भए तापनि, बिकज भनेको किनकि हैन, बिकज भनेको किनकि, सिन्स भनेको देखि, फर भनेको लागि, बिकज भनेको किनकि, किनभने, देयरफोर भनेको त्यसकारण, त्यसैले, हाउएभर भनेको जे भए तापनि, तथापि, बिकज भनेको कारण, कारणले, अनलेस भनेको नत्र, होइन भने जबसम्म, इज भनेको जबकि, जब, व्हेन भनेको जब, व्हेन भनेको जब, वेयर भनेको जहाँ हैन, वाइल भनेको जुन बेला, सिन्स भनेको देखि, त्यस समयदेखि, लिस्ट भनेको नत्र, होइन भने कदाचित, हाउ भनेको कसरी, कति, द्याट भनेको कि, जो, जुन, त्यही, इफ भनेको यदि, विच भनेको जुन, कुन, वाट भनेको जे, के, अदरवाइज भनेको अन्यथा। अब हेर्नुहोस् है सेन्टेन्स, ही इट राइस बिकज ही वाज हङ्ग्री, उसले भात खायो किनभने ऊ भोकाएको थियो, त्यहाँ बिकज प्रयोग भयो। ही एट राइस बिकज अफ हिज हङ्गर, बिकज अफ त्यो प्रयोग भयो। बिकज अफ हेर्नुहोस् त सब्जेक्ट छैन, नाउनसँग प्रयोग भएको छ, हिज हङ्गर भनिन्छ, पोसेसिभमा प्रयोग भएको छ। ही एट राइस बिकज ही वाज हङ्ग्री, दुईवटा सब्जेक्टसँग बिकज प्रयोग भएको छ भने त्यहाँ पोसेसिभसँग बिकज अफ प्रयोग भएको छ। ही वाज हङ्ग्री देयरफोर ही एट राइस, ल हेर्नुहोस् त उसले, ही वाज हङ्ग्री ऊ भोकायो, त्यसकारण ही एट राइस त्यही भएर उसले भात खायो हैन, ही एट राइस खाना खायो। बिकज एज सिन्स फर आर रिटन बिफोर रिजन, बिकजले, एजले, सिन्स, फर यिनीहरू जहिले पनि रिजन भनेको कारण भन्दा कारणसँग लाग्छन्। रिजन सुड बी स्टेटमेन्ट, रिजन चाहिँ के हुन्छ, स्टेटमेन्ट भनेको सकारात्मक हुन्छ, सकारात्मक स्टेटमेन्टमा लाग्छ भनेको हो। बिकज अफ इज रिटन बिफोर रिजन, रिजन सुड बी इन नाउन हैन, नाउन फ्रेज भनेको नाउन फर नाउन पोसेसिभ भनेको। बिकज अफले जहिले पनि रिजनसँग लाग्छ, त्यो पनि कारणसँग लाग्छ, तर त्यो केसँग लाग्छ भन्छ, नाउन फ्रेजसँग लाग्छ हैन, नाउन पोसेसिभसँग लाग्छ। जस्तै माथि हेर्नुहोस् त, ही एट राइस बिकज अफ हिज हङ्गर्स, अब बिकज हेर्नुहोस् त कस्तो कहाँ लागेको छ, ही एट राइस उसले भात खायो किनभने ऊ भोकाएको थियो। देयरफोर सो आर रिटन आफ्टर रिजन अर रिजल्ट, देयरफोर सो रिजल्ट अथवा रिजनमा लाग्छ, त्यो रिजनसँग लाग्यो। जस्तै हेर्नुहोस् माथि देयरफोर प्रयोग भएको छ, ही वाज हङ्ग्री ऊ भोकाएको थियो त्यसकारण उसले भात खायो, रिजल्टसँग सम्बन्धित हुन्छ एज र सो। although, thought, even though, in spite of, however हैन, रिजन अनएक्सपेक्टेड अर अपोजिट रिजल्टमा हुन्छ, अथवा नसोचेको अथवा अनएक्सपेक्टेड भनेको सोध्दैन अकल्पनीयमा हुन्छ। जस्तै अल्दो ही स्टडी हार्ड, ऊ धेरै राम्रो पढेर पनि फेल भयो के, फेल भयो भन्न खोजेको। अल्दो, थट, इभन दो, इन स्पाइट अफ, हाउएभर जहिले पनि अनएक्सपेक्टेड अथवा अपोजिट रिजल्टसँग सम्बन्धित हुन्छ। उसले धेरै राम्रो पढ्थ्यो तर पनि ऊ फेल भयो। अल्दो ही स्टडी हार्ड ही फेल इन द एक्जाम, कहिलेकाहीँ हामीले पनि हाम्रो जीवनमा यस्तो भोगेका छौँ नि होइन, कुनै पनि काम हामीले गर्न खोजेका हुन्छौँ तर त्यो कामहरू के हुन्छ, असफल भएको हुन्छ। त्यस्ता कामहरू जहिले नै असफल भएका हुन्छन् होइन। त्यस्तो भयो भने के हुन्छ, उनीहरू कठिन परिश्रमले अध्ययन गरेको तापनि उनीहरू फेल भए भनेको। दे फेल
इन द एक्जाम। थर्ड, दे ह्याड स्टडी हार्ड, उनीहरूले कठिन परिश्रम गरेका हुन्, परिश्रमले अध्ययन गरेका हुन्, तर उनीहरू फेल भयो भनेको उसले धेरै, अल्दो ही स्टडी हार्ड ही फेल इन एक्जाम, उसले बहुत कठिन परिश्रम गरेको हो तापनि परीक्षामा असफल भए हैन। थर्ड, दे आर पुअर दे क्यान गेट एभ्रिथिङ व्हेन दे निड हैन। यद्यपि उनीहरू गरिब छन्, उनीहरू आफूलाई खाँचो पर्दा हरेक कुरा पाउन सक्छन् हैन, उनीहरूलाई खाँचो पर्छ। इन स्पाइट अफ हिज हार्ड वर्क हैन, ही फेल द एक्जाम, तर उनीहरू बहुत हार्ड काम गरे तापनि तिनीहरू फेल भए, अनएक्सपेक्टेड रिजल्ट भयो। भन्न खोजेको हजुरले के मात्रै बुझ्नु पर्यो भने अल्दो, त, इभन द हैन, इभन द, इन स्पाइट अफ, हाउ एभर, जहिले पनि रिजल्टसँग अनएक्सपेक्टेड अपोजिट रिजल्टसँग लाग्छ भनेको नसोचेको एउटा काम गरिराखेको हुन्छ, त्यो काम असफल भएको रिजल्ट देखाइदिन्छ। ही स्टडी हार्ड हाउ एभर ही फेल इन द एक्जाम, उसले धेरै मिहिनेत गर्थ्यो तथापि ऊ फेल भयो क्या, जति मिहिनेत गरे पनि ऊ फेल भयो अनि उसको मिहिनेत अनुसारको उसले सफल हुन सकेन। अल्दो थट इभन दो आर रिटन बिफोर द रिजन अफ अनएक्सपेक्टेड रिजल्ट, हेर्नु मैले अनएक्सपेक्टेड रिजल्ट भयो, रिजन सुड बी इन स्टेटमेन्ट, तर कारण चाहिँ सकारात्मक हुन्छ भनेको यदि उसले धेरै पढे तापनि त्यो के भयो त असफल भयो, ऊ दौडेर धेरै राम्रो दौडे तापनि ऊ के भयो त फेल भयो अथवा पोजिसनमा पुगेन। हामी जति मिहिनेत गरेर हामी सक्सेस गरे तापनि हाम्रो त्यो काम चाहिँ अलि सम्भव अथवा प्रोसेसमा पुगेर भन्न खोजेको, तर स्टेटमेन्ट चाहिँ अथवा सेन्टेन्स, स्टेटमेन्ट भनेको सेन्टेन्स चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ। इन स्पाइट अफ इज रिटन बिफोर रिजन अफ अनएक्सपेक्टेड रिजल्ट, रिजन सुड बी इन नाउन अर एनपी हैन, जहिले पनि ल हेर्नुहोस् त, इन स्पाइट अफ हिज अफ हिज भनेको त पोसेसिभ भयो नि त, हाम्रो प्रोनाउन भित्रको भयो नि त हैन, पोसेसिभ नाउन प्रोनाउन भयो नि त, प्रोनाउन पनि भयो, नाउन पनि भयो, प्रोनाउन पोसेसिभ पनि भयो, त्यससँग परेको हुन्छ भन्न खोजेको। हाउएभर इज रिटन बिफोर द अनएक्सपेक्टेड रिजल्ट, हाउएभर जहिले पनि नसोचेको, सोध्दै नसोचेको रिजल्टमा हुन्छ, हाउएभर जहिले पनि सोध्दै नसोचेको रिजल्टमा परेको हुन्छ भन्ने। तथापि जे भए तापनि, जस्तै हेर्नुहोस् त, ऊ उनलाई यथार्थ प्रेम गर्थ्यो तर उनी केवल नक्कल गर्थिन् भनेको ही लभ रियल्ली, हाउएभर सी ओन्ली इमिटेट, उनले जो इमिटेट, ऊ उनलाई यथार्थ प्रेम गर्थ्यो तर उनी केवल नक्कल गर्थे। So that in order to for and action र पर्पजमा परेको हुन्छ। जस्तै हेर्नुहोस् त, we went to the cinema so that we could watch the film, we went to the cinema in order to watch the film, we went to the cinema for watching film, we went to cinema to watch the film। अब यसैमा हेर्नुहोस् त कति स्ट्रक्चर फरक भयो। All these connective are written before the purpose, सबैको पर्पज भन्दा अगाडि हुन्छ। After, so that, in order that, purpose should be statement भयो, so that र in order that कहाँ परेको भयो त पर्पज भन्दा अगाडि परेको भयो। To or in order to, purpose should be भगवानमा परेको भयो। ल हेर्नुहोस् है, टु पछि भगवान परेको भयो हैन। फर भनेको खास गरी आइएनजी फर्ममा परेको भयो, फर जहिले पनि आइएनजी फर्ममा परेको भयो। इन अर्डर टु र टु भगवानमा परेको भयो। सो द्याट र इन अर्डर टु केमा परेको भयो त स्टेटमेन्ट पर्पजमा परेको भयो। एउटै सेन्टेन्समा हेर्नुहोस् त, त्यहाँ अन्डरलाइन गरेर दिएको छ, वी वेन्ट टु द सिनेमा सो द्याट वी कुड वाच द फिल्म, सो द्याटको प्रयोग भयो त्यहाँ। फेरि अर्को के को प्रयोग भयो त्यहाँ, इन अर्डर टु को प्रयोग भयो हैन। अब द्याटको प्रयोग भनेको, द्याट भनेको त हजुर कि जो त्यही हैन, त्यो हो नेपालीमा त खास गरी। मैले अन्त्यमा पनि यदि हजुरलाई कन्फ्युज लाग्यो भने मैले फेरि पनि एकचोटि नेपाली दोहोऱ्याउने प्रयास गर्नेछु। र सो द्याट
हैन। इन अर्डर दैट भनेको ताकि भन्ने हो नेपाली, सो दैट इन अर्डर दैट भनेको ताकि भनेको नेपाली हैन। इन अर्डर टु हजुर भने ताकि भनिन्छ नि हाम्रो त्यो भनेको सो दैट इन अर्डर दैट हैन, टु इन अर्डर टु फर। who whom which that whatever where whenever ल हेर्नुस् त हु कहाँ परेको हुन्छ। हु भनेको पर्सनल सब्जेक्टिभ र अब्जेक्टिभ केसमा परेको हुन्छ। हुम भनेको पर्सनल अब्जेक्टिभ केसमा परेको हुन्छ। व्हिच भनेको पर्सनल थिङमा परेको हुन्छ हैन, थिङ अथवा पोसेसिभ केसमा परेको हुन्छ। व्हिच र दैट भनेको थिङ हैन, व्यक्तिसँग परेको हुन्छ भनेको। थिङ र प्लेस अथवा ठाउँ र वस्तुसँग परेको हुन्छ भनेको। वाट र वाटएभर थिङ र प्लेस वस्तु र ठाउँमा परेको हुन्छ, तर त्यो सब्जेक्टिभ र अब्जेक्टिभ केसमा पनि हुन्छ भनेको। कर्म र कर्तामा पनि कर्ममा हुन्छ भनेको, कर्ता र कर्ममा। वेयर र वेनिभर भनेको ठाउँमा परेको हुन्छ भन्यो। यसलाई चाहिँ सम्झिनुहोस् है, रिलेटिभ प्रोनाउन्स। यसलाई हामीले खास गरी हाम्रो रिलेटिभ प्रोनाउन्स हुन्। रिलेटिभ प्रोनाउन्सको प्रत्येक च्याप्टरका भिडियो पनि अपलोड भएका छन्, त्यसलाई एकचोटि हेर्नु होला। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। अब हेर्नु त, अब यहाँ प्रयोग भएको छ सेन्टेन्सहरू व्हिचको प्रयोग भएको छ। लिता व्हिच मदर इज इन इन्डिया लिभ विथ हर ग्रान्ड प्यारेन्ट्स हैन, व्हिचको प्रयोग भयो। रामचन्द्र हुम अर हु एभ्री स्टुडेन्ट लाइक आर अ गुड टिचर। रामचन्द्रलाई सबै विद्यार्थीहरूले एकदमै मन पराउँछन् के। हु जो हो अथवा हुम जसलाई भन्नुभयो। आई बट अ पेन व्हिच इज भेरी एक्सपेन्सिभ। मैले जुन पेन किने नि, व्हिच भनेको जुन, धेरै महँगो थियो हैन। आई स्टडी इन दिस स्कुल व्हिच इज फेमस इन सुर्खेत। म जुन स्कुलमा पढ्छु नि त्यो स्कुल चाहिँ एकदमै फेमस छ सुर्खेतमा। आई टिच इन द्याट स्कुल वेयर आई स्टडी। म त्यो स्कुलमा पढाउँछु जहाँ म पढेको थिएँ। वेयरको प्रयोग भयो। when हैन, whenever, so, after, is, as soon as, while, before, till, until, they, by, the time हैन, तिनीहरू टाइमको अगाडि प्रयोग हुन्छन् भनेको। all these connective are written before time, टाइमभन्दा अगाडि हुन्छन्। they make an action, तिनीहरूले एक्सन अ स्टेटमेन्ट टाइम बिफोर क्लोज गर्छन्। फर्स्ट एक्सन र सेकेन्ड एक्सन हुन्छ। when she passed SLC she became very happy। जब उनी पास भइन् हैन, जब उनी पास भइन् तब उनी धेरै खुसी भइन्। फर्स्ट एक्सन सेकेन्ड एक्सन छ। द म्याच स्टार्ट when he reached the school। जब ऊ स्कुल पुग्यो त्यसपछि म्याच सुरु भयो। आफ्टर he wore स्कुल युनिफर्म he went to school। जब उसले स्कुल युनिफर्म लगायो त्यसपछि ऊ स्कुलतिर लाग्यो। while they were playing football a cow came into the school। जब उनीहरू फुटबल खेल्दै थिए एक्कासी गाई भित्र आयो। he slept in the bus until he reached पोखरा। ऊ गाडीमै सुत्यो जबसम्म ऊ पोखरा पुगेको थिएन। when, whenever, after, is, as soon as, while, just as, since, written before the first action। फर्स्ट एक्सन भन्दा पहिल्यै लेखिन्छ यिनीहरू। ल सम्झिनुहोस् है यिनीहरू। when, before, till, until हैन, then, by, the time, written before the second action। यिनीहरू फेरि सेकेन्ड एक्सन भन्दा पहिल्यै लेखिन्छ, माथिको फर्स्ट एक्सन भन्दा पहिले। जस्तै when भयो, whenever भयो। ल हेर्नुहोस् है, whenever भयो, आफ्टर भयो हैन, as soon as भयो, while भयो, just as भयो, since भयो। यिनीहरू फर्स्ट एक्सन भन्दा अगाडि। फेरि when, before, till, until, then हैन, यिनीहरू फेरि सेकेन्ड एक्सन भन्दा अगाडि। जस्तै हजुरको एन भनेको र हैन, फर भनेको निम्ति, बट भनेको तर, अर भनेको कि हैन, आइदर अर भनेको न कि, थर्ड भनेको यद्यपि, तैपनि, तथापि, हो, ताकि,
अल्दो भनेको यद्यपि तापनि भयो हैन, द्याट भनेको जो कि जुन त्यही हो, इफ भनेको यदि हैन, यदि यसो भए, एज फार एज अथवा सो फार एज भनेको जहाँसम्म, एज फार एज अथवा सो फार एज भनेको जहाँसम्म, एज लङ एज भन्ने छ नि त्यहाँ, एज सुन एज भनेको बित्तिकै, जस्तै आफ्ना पतिलाई देख्ने बित्तिकै उनी त्यहाँ आइन् हैन, सी एपियर देयर एज सुन एज सी सॉ हर हस्बैंड, उसले आफ्नो पतिलाई देख्ने बित्तिकै भने हैन, उसले फुटबल देख्ने बित्तिकै उसले हिर्कायो, हिट गर्यो। एज लङ एज भनेको भएसम्म, रहेसम्म, एज भनेको त्यहाँ छ नि एस भनेको जत्तिकै, एजी भनेको जस्तो झै मानव कि, एज वेल एज भनेको साथै पनि थपमा, बोथ एन भनेको दुवै अनि भयो हैन। यहाँ दुईवटा कन्जक्सन आएको, इभन इफ भनेको भए तापनि, हार्डली वेन भनेको हैन, इन अर्डर टु भनेको ट्रु का लागि, सो द्याट इन अर्डर द्याट भनेको ताकि, त्यसैगरी ओन्ली नट ओन्ली बट अल्सो भनेको मात्र होइन पनि, नो लेस देन भनेको भन्दा कम होइन अनि यसरी हजुरले जस्तै थर्ड भनेको थर्ड एट भनेको यद्यपि अझै, यसरी हजुरले प्रयोग गर्दै जानुहोस् र नेपालीमा पनि टिप्दै जानुहोस्। एन एज वेल एज बट बोथ एन्ड आइदर अर हैन, यिनीहरूले दुई नाइदर नट ओन्ली बट अल्सो, यिनीहरूले दिस कन्जक्सन चाहिँ पेयर अफ नाउन, दुईवटा नाउनहरूलाई जोड्छन्, एड्जेक्टिभलाई जोड्छन् हैन, एडभर्बलाई जोड्छन् भनेको नामलाई जोडे, विशेषणलाई जोडे हैन, त्यसै क्रिया विशेषणलाई जोडे, भावलाई जोड्छन्, फ्रेज शब्द समूहलाई जोड्छन्, कलजलाई जोड्छन् हैन, यिनीहरूलाई जोड्छन् भनेको। त्यसै ही प्ले फुटबल एन्ड क्रिकेट, फुटबल एन्ड क्रिकेट भनेको, लच्चु एज वेल एज हिज फ्रेन्ड भिजिटेड द जू एज वेल एज, उसको साथी सँगसँगै एज वेल एज, सी ओक्स क्वाइकली एन अथवा बट एक्युरेटली हैन, एन अथवा बट एक्युरेटली, आई शैल आइदर गो टु मार्केट अर वाच टेलिभिजन, म के गरौँ, यो कि त्यो अर भनेको दुईवटा स्ट्रक्चर भयो। यदि नेगेटिभ हो भने आई शैल नाइदर गो टु मार्केट नर वाच टेलिभिजन, यदि नेगेटिभमा त्यो प्रयोग हुन्छ। ही क्यान नाइदर रिड नर राइट, न उसले लेख्न सक्छ न उसले पढ्न सक्छ। नट ओन्ली द टिचर बट अल्सो मदर्स लभ मी भेरी मच, मेरो शिक्षकले मात्रै होइन कि मेरो मदरले पनि मलाई धेरै माया गर्नुहुन्छ, मेरो आमाले मात्रै होइन कि मेरो शिक्षकले पनि मलाई धेरै माया गर्नुहुन्छ। इफ वेदर अनलेस हैन, इले पनि दुईटा, इ भनेको यदि हैन, all these connective are written before the conditional clause. If I were a bird, I would fly in the sky. यदि म चरो भइदिएको भए म आकाशमा उडिदिने थिएँ, यदि म चरो भइदिएको भए म आकाशमा उडिदिने थिएँ, तर म चरो हो त होइन नि। एज वेल एज साथै, जसमा, थपमा हैन, इफ भनेको यदि भयो हैन, इफ भनेको यदि भयो। त्यसै गरी सिमिलरली unless you take your medicine you won't get better, यदि तिमीले औषधि लिएनौ भने तिमी के हुन सक्दैन, बेटर हुँदैनौ, निको हुँदैनौ, त्यही भएर औषधि चाहिँ लिनुपर्छ राम्रोसँग मेडिसिन। whether you help me or not I would help him, यदि तिमीले सपोर्ट गर या त म गरौँ हैन, whether he help me or not I would help him, यदि तिमीले सपोर्ट गर्न म सपोर्ट गर्छु तिमीलाई, ओके। so that, thinking that, asking that, seeing that, helping that, अब that को प्रयोग हेर्नुस् त, the sun is so difficult that हैन, I can't do it, the sum भनेको जोड धेरै गाह्रो छ, म त्यसलाई सल्भ गर्न सक्दैन, बीचमा डट हुन्छ। त्यसै I called
her thinking that she was my friend's sister. And I called her thinking that she was my friend's sister. ऊ मेरो साथीको बहिनी हुनुहुन्छ. The beggar sat by the street hoping that people would give him some money. त्यो बेगरले के होपिङ गरिरहेछ, आश गरिरहेको छ कोही मान्छेहरूले उसलाई केही भए पनि सहयोग गर्नुहुनेछ भन्ने आश गरेर स्टेसन र सडकको छेउमा बसेको छ. Why or how? I don't know why he left the school. मलाई थाहा छैन उले किन स्कुल छोड्यो भनेर. I don't know why he left the school. मलाई त्यो थाहा छैन उले किन स्कुल छोड्यो. I don't know how he passed the exam. ऊ कसरी परीक्षामा पास भयो त्यो मलाई के पनि थाहा छैन. मलाई थाहा छैन. I know how to cook fish. मलाई थाहा छ म कसरी माछा पकाउँछु भनेर. I ate rice because he ate rice because he was hungry. उसले खाना खायो किनभने ऊ भोकाएको थियो. He ate rice because of his hunger. उसले भात खायो किनभने ऊ बढी भोकाएको थियो. He was hungry therefore he ate rice. उसले भात खायो किनभने ऊ भोकाएको थियो. Although he studied hard, he fell in the exam. हैन? Although he studied hard, he fell in the exam. ओ धेरै मेहनत गरेको थियो, ऊ धेरै परिश्रम गर्थ्यो तर ऊ परीक्षामा फेल भयो. In spite of his hard code, he failed the exam. ऊ जति मेहनत गरेको थियो, यति मेहनत गरेको थियो कि तर पनि परीक्षामा फेल भइदियो. He studied hard, however he failed the exam. ऊ धेरै मेहनत गरेको थियो तर कसरी फेल भयो थाहा छैन. He went to the cinema so that he could watch the film. हैन? ओ he went to the cinema. ओ फिल्म चलचित्र हलमा गयो. So he went to watch the movie. फिल्म हेर्नको लागि ऊ त्यहाँ गयो. अनि he went to the cinema in order to watch the movie. ऊ त्यहाँ किन गयो त मुभी हेर्नको लागि गयो. He went to the cinema for watching film. फिल्म हेर्नको लागि ऊ He went to the cinema to watch the film. फिल्म हेर्नको लागि गयो. Lita, whose mother is in India, lived with her grandmother. Ramchandra, whom every student like, is a good teacher. यसै गरेर हजुरले यी कन्जक्सनहरुलाई जोड्दै जानुस् हैन. जब हजुरले जोड्दै जानुहुन्छ हाउ व्हेन हैन त्यहाँ अन्डरलाइनहरु गरेको छ. त्यसै हजुरले बिकज अफ को अर्थ कारण वा कारणले भन्ने हुन्छ. यसको पछि नाउन फ्रेज आउँछ जस्तै he shot, he could not हैन. बिकज आउँछ भनेको he strained भन्ने बिकज ले जहिले पनि नाउन फ्रेज ल्याउँछ. म केही जो इम्पोर्टेन्टहरु छ यसको नेपालीमा भन्दिन्छु. फेरि पनि म नेपालीमा भन्दिन्छु. देन को प्रयोग तुलनात्मक तसम्म हुन्छ. वेरेजले एक व्यक्ति वा समूहबाट हुने दुई विपरीत कार्यको बोध गराउँदछ. उसको अनुहार चम्किलो छ जबकि उसको पोशाक घिनित छ हैन. His face is bright whereas his dress is hateful. In order to तथा so that को अर्थ ताकि भन्ने हुन्छ. As far as तथा so far as को अर्थ जहाँसम्म भन्ने हुन्छ. As well as को अर्थ साथै वा पनि. as soon as को अर्थ बित्तिकै भन्ने हुन्छ. In order to तथा to को अर्थ का निम्ति भन्ने हुन्छ. कार्य वा उद्देश्य जोड्नका लागि कहिलेकाहीँ औपचारिक बोली वा लेखाइका निम्ति in order to प्रयोग गरिन्छ भने सामान्य रूपमा to को प्रयोग गरिन्छ. एजिप को अर्थ जस्तो वा झै भन्ने हुन्छ. इवन इफ को अर्थ भए पनि र as soon as अथवा as long as को अर्थ रहेसम्म भन्ने हुन्छ. आइदर अर को प्रयोग कि यो कि त्यो भन्ने मतलब बुझाउँछ. कि यो कि त्यो भन्ने मतलब बुझाउँछ. नाइदर नले न यो न त्यो अथवा न त
न त यो न त त्यो भन्ने अर्थ बुझाउँदछ। देयरफोरले फलस्वरूप भन्ने अर्थ दिन्छ। यसको स्टेटमेन्टको अपेक्षित परिणामलाई जोड्दछ। थ्रु, अल्दो, इभन दो को अर्थ यद्यपि भन्ने हुन्छ। यी कन्जक्सनहरू सिचुएसन र तिनका अनपेक्षित परिणामलाई जोड्दछन् हैन। इन स्पाइट अफ को अर्थ हुँदाहुँदै पनि भन्ने हुन्छ। यसको स्टेटमेन्टको अनपेक्षित हैन परिणामहरू जोड्छ। टिल को अर्थ त्यो भन्ने हुन्छ। टिल को अर्थ त्यो भन्ने हुन्छ हैन, तबसम्म भन्ने हुन्छ। अनटिल को नभएसम्म भन्ने हुन्छ। हाउएभर को अर्थ तथापि अथवा तापनि भन्ने हुन्छ। वेयर को प्रयोग कुनै वस्तु, सम्बन्ध, कुनै स्थानसित जोड्नका लागि गरिन्छ। वाइलले एकै समय दुई घटना घटेको अवस्थालाई जनाउँदछ र पछिल्लो घटनाको अगाडि प्रयोग हुन्छ। लिस्ट को अर्थ नत्र वा होइन भन्ने, कदाचित भन्ने हुन्छ। यसको प्रयोग हुनसाथ सुड आउनै पर्छ। लिस्टको अगाडि सुड आउनै पर्छ। त्यसैगरी वेदर, त्यसैगरी तपाईको थर्ड र एट अब बीचमा खाली अथवा बीचमा जोडिने सेन्टर वेदर अर नट भन्ने हुन्छ। जस्तै मेरो त वफादार छ छैन मलाई थाहा छैन हैन। आई डोन्ट नो द वेदर द लिडर इज लोयल अर नट। थर्ड एज भनेको हैन यद्यपि अझै, यद्यपि उनी वृद्ध छन् अझै आफ्ना चेलाहरूलाई पढाउँदै छन् भन्ने हुन्छ। थर्ड इज ओल्ड, ही इज टिचिङ हिज पिपल एज भन्ने हो। द्याट सेम द्याट भन्ने हो। सो एज हैन, सच एज, स्केयरली व्हेन भयो। नो लेस देन भन्दा कम होइन हैन। नट ओन्ली बट अल्सो मात्र होइन, डट पनि भन्ने हुन्छ। नो सनर एज हैन, नो सनर एज हामीले घर छोडेका मात्र के थियो, मुसलधारे पानी पर्न थालिसक्यो हैन। नो सनर हाइड वी लेभ द हाउस देन इट बिगेन टु फल द हेभी रेन। सो द्याट इन अर्डर टु, ताकि भन्ने हो। इन अर्डर टु का लागि भन्ने हो। हार्डली वेन हैन, इभन भए तापनि। बोथ अथवा दुवै, इन अनि र, एजलेज साथै पनि थपमा। एजी भनेको जस्तो झै मानव कि हैन। एज भनेको एक्जेक्टिभ जत्तिकै। एसोनेस भनेको बित्तिकै। एज लङ एज भनेको भएसम्म, रहेसम्म। एज फार एज अथवा सो फार एज जहाँसम्म भन्ने हुन्छ। यसलाई नेपालीमा टिप्नु भयो होला अथवा सम्झिनु होला भन्ने आशा गरेको छु। त्यसैगरी अदरवाइज भनेको अन्यथा हैन, हामी व्यस्त रहनु पर्छ अन्यथा विलासमा फस्दैछौँ भन्नु। वी शुड रिमाइन बिजी अदरवाइज वी विल फल इन लग्जरी। वाट भनेको त थाहा छ तपाईँलाई, जी। वाट भनेको जी अथवा के हैन। विच भनेको जुन अथवा कुन, डब्ल्युएच क्वेसन भयो। इफ भनेको यदि, यदि त्यो चरो भए आकाशमा उड्ने थियो हैन। द्याट भनेको, इफ भनेको यदि अथवा यदि भने। द्याट भनेको कि, जो, जुन, त्यही छ हैन। उनले मलाई बताउन् कि तिनी एउटी शिक्षिका थिइन् हैन, थिइन्। हाउ भनेको कति, कसरी। लिस्ट भनेको नत्र, होइन भने कदाचित। यसको सँगसँगै सुड अनिवार्य आउनुपर्छ। सिन्स भनेको देखि अथवा त्यस समयदेखि। वाइल्ड भनेको जुन, जुन बेला। र वेयर भनेको जहाँ। वेन भनेको जब। एज भनेको कि त, कि जब। अनलेस भनेको नत्र, होइन भने जबसम्म। बिकज अफ भनेको कारण, कारणले। बिकज भनेको किनकि, किनभने। देयरफोर भनेको त्यस कारण, त्यसैले। हाउएभर भनेको तथापि, जे भए पनि। बिफोर भनेको अघि। आफ्टर भनेको पछि। अन्टिल भनेको सम्म, नभएसम्म। टिल भनेको सम्म। नट नर भनेको न त। अल्दो भनेको तथापि, पनि, तापनि। थर्ड भनेको यद्यपि, तापनि, तापनि हो, तापनि। नाइदर अर नट, न त, न। आइदर अर भनेको कि त। अर भनेको कि अथवा, अथवा। बट भनेको तर। अर भनेको लागि। एन भनेको बट।
यस्ता शब्दहरूलाई हजुरले पढ्दै जानु होला र आशा छ यी शब्दले पक्कै पनि हजुरलाई सहयोग गर्नेछ। हजुरले दोहोऱ्याउँदै जानु होला। त्यसैले कन्जक्सनलाई कनेक्टिभ पनि भनिन्छ। दुई वा दुईभन्दा बढी शब्द वा वाक्यहरू जोड्न प्रयोग गरेकी शब्द वा शब्द समूहलाई नै संयोजक भनिन्छ अथवा कनेक्टिभ भनिन्छ। यिनीहरू कन्जक्सनहरूको मद्दतबाट दुई वा दुईभन्दा बढी शब्दहरू जोडेर एउटै सम्बन्ध देखाउन सकिन्छ। त्यस्ता ससाना धेरै सरल वाक्यलाई जोडेर एउटै वाक्य बनाउन पनि सकिन्छ। अङ्ग्रेजीमा यस्ता कन्जक्सनहरू अनगिन्ती छन्, तर हामीहरूले आज इन हैन, फर, बट, अर, आइदर, or, neither, not, thought, although, not, till, until, after, before, however, therefore हैन, यिनी 9Ws when, where, how हैन, whenever, as far as, so far यिनीहरूलाई छलफल गर्यौं। आशा छ यसले हजुरलाई केही भए पनि सहयोग गर्नेछ। यिनै नै यतिले नै हजुरलाई पुग्छ भन्ने चाहिँ होइन, मैले मेनलाई लिएको छु। जो मेन हजुरले पढ्दै जानुभयो भने अरू पनि हजुरले त्यसै गर्दै सर्च गर्नु होला, पढ्दै जानु होला भन्ने आशाका साथै आजको यस भिडियोबाट कन्जक्सन अथवा कनेक्टिभबाट म हजुरबाट बिदा माग्ने अनुमति माग्छु, बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते, धन्यवाद।